व्हाट इज भेरिएबल इन पाइथन? पाइथनमा भेरिएबल भनेको के हो र हामीले भेरिएबल कसरी बनाउने, कसरी भेरिएबल डिक्लेयर गर्ने? दिस इज शैलेश, वेलकम ब्याक टु माई च्यानल एसबिआरसी इन्फोसिस नेपाल। आजको टपिक रहेको छ भेरिएबल। भेरिएबल भनेको तपाईँको लाइक कन्टेनर फर स्टोरिङ अ डेटा। कुनै पनि डेटाहरूलाई हामीले कन्टेनर लाइक स्टोर गर्न हामीले युज गर्छौँ, लाइक कन्टेनर जस्तो बुझ्नुहोस् होइन। अब क्रिएटिङ अ भेरिएबल, भेरिएबललाई हामीले कसरी लेख्ने त है? हाम्रो जस्तो अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा जस्तो कुनै एउटा डिक्लेयर गर्नलाई एउटा कमान्ड हुन्थ्यो होइन, इन्ट एक्स इज इक्वल्स टु 5 अनि सेमिकलन दिन्थ्यो होइन, जाभाहरूमा दिन्थ्यौँ, वाट एभर अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामीले यसरी गर्थ्यौँ। तर पाइथनमा हाम्रो के छ त, पाइथन हेज नो कमान्ड फर डिक्लेयरिङ अ भेरिएबल। भेरिएबल डिक्लेयर गर्नलाई पाइथनमा कुनै पनि कमान्डहरू छैन। हामीले यसलाई पहिला हामीले के गर्नुपर्ने हुन्छ, असाइन गर्नुपर्ने हुन्छ। जस्तो फर इक्जाम्पल हामीले क्रिएट गरौँ होइन, एक्स इज कस स्पेस दिएर अलि राम्रोसँग लेख्छु है, इज इक्वल्स टु 5। अब यो के हो, एक्स इज इक्वल्स टु 5, यो इन्टिजर टाइप्सको हो कि कुन टाइप्सको, वाट एभर केही पनि थाहा छैन होइन। हो हामीले यत्तिकै दिन्छौँ, त्यसैले त भनिन्छ पाइथनमा हेज नो कमान्ड फर डिक्लेयरिङ अ भेरिएबल। जस्तो एक्स वाई इज इक्वल्स टु मैले के गर्छु, डबल इन्भर्टेड कमाभित्र के लेख्छु, फर इक्जाम्पल राम होइन, हामी सबै नेपालीलाई मनपर्ने नेम राम होइन, इक्जाम्पलको लागि। अब मैले यो लिएँ, अब त्यसपछि मैले प्रिन्ट गर्छु, फर इक्जाम्पल मैले प्रिन्ट गर्छु प्रिन्ट प्रिन्ट कि सरी एक्सलाई गर्छु अनि नेक्स्ट प्रिन्ट वाई, वाईलाई प्रिन्ट गर्छु। अब एन्सर के आउँछ त, तपाईँले यहाँ रन गर्नुहोस्, 5 राम। फर्स्टमा हाम्रो के प्रिन्ट भयो, एक्स 5 भयो, प्रिन्ट वाई राम भयो। हो यसरी हाम्रो प्रिन्ट हुन्छ, जस्तो हाम्रो अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामीले जस्तो इन्ट एक्स इज इक्वल्स टु 5 यसरी दिन्थ्यौँ। तर यसमा हामीले यसरी भनिराख्न पर्दैन कि यो हाम्रो इन्टिजर हो, यो स्ट्रिङ हो, यो क्यारेक्टर हो, यो बुलियन हो, भनिराख्न पर्दैन होइन। के रहेछ त भेरिएबल, do not need to be declared with any particular types, kunai pani particular types haru hamle declare garnu pardaina, and can even change type after they have been set. jasto aba arko ke cha bhanedeki x is equals to maile 4 lekhchu haina, next ma x is equals to ram haina, ho maile x nai duitai variable hamro ke cha x cha, एक्समा एउटा एक्समा चाहिँ 4 असाइन गरेछ, अर्को एक्समा चाहिँ राम असाइन गरेछ। अब जस्तो प्रिन्ट गर्छु प्रिन्ट एक्स, अब हाम्रो के हुन्छ त, सुरुमा हाम्रो के थियो, एक्स इक्वल्स टु 4 थियो, सेकेन्डमा एक्स इक्वल्स टु राम छ, एक्स एक्स सेम नेमको भेरिएबल भएको हुनाले के भयो, ओभरराइड भयो होइन, अर्को लेटेस्ट जुन छ त्यो भयो। अब हाम्रो यो केसमा चाहिँ के हुन्छ भनेदेखि, जस्तो हाम्रो फर्स्ट हाम्रो के ट्रिट गर्छ, एक्स इज वाट, एक्स इज टाइप इन्ट, एक्स भनेको के हो, टाइप इन्ट हो, र त्यही एक्स अहिले आएर के हुन्छ, एक्स इज नाउ वाट, नाउ अफ टाइप str string र नेक्स्ट रहेको छ क्यास स्ट्रिङ। इफ यु वान्ट टु स्पेसिफाई द डेटा टाइप्स अफ अ भेरिएबल, दिस क्यान बी डन विथ क्यास स्ट्रिङ। अब जस्तो हामीले फर इक्जाम्पल एक्स इज इक्वल्स टु str 3 गरे होइन है, एन्ड वाई इज इक्वल्स टु str, फेरि पनि म 3 गर्छु, जेड इज इक्वल्स टु str, सरी
मैले टाइपहरु चेन्ज गर्नु पर्यो है फ्लोट यसमा चाहिँ मैले के गर्छु सुरुमा स्टेयर थियो भने यसमा इन्ट गर्छु है त्यसपछि यसमा पनि 3 दिन्छु अब यसमा के हुन्छ भनेदेखि यो एसटीआर भनेपछि हाम्रो यो के भयो त स्ट्रिङ इट विल बी अ स्ट्रिङ एक्स एक्स विल बी स्ट्रिङ एक्स के हो त स्ट्रिङ हो है अब यसमा चाहिँ हाम्रो के हुन्छ वाई विल बी के 3 इन्टिजर होइन अनि नेक्स्टमा के हुन्छ जेड विल बी फ्लोट फ्लोटिङ पोइन्ट 3.0 लेट सी आउटपुट है ओ सरी प्रिन्ट पनि गर्नु पऱ्यो नि त होइन प्यारेन्ट प्रिन्ट एक्स होइन अहिले म अल्छी छु त्यसैले कपी पेस्ट गर्छु होइन गाइस अब यसमा चाहिँ वाई पास गरौँ जेड 3.0 आउनुपर्छ माई एक्सपेक्टेसन है हेर्नुहोस् तर फर्स्ट हाम्रो के हो त स्ट्रिङ हो सेकेन्ड इन्ट इन्ट थर्ड फ्लोट त्यसैले 3.0 लास्टको आयो होइन सो इफ यु वान्ट टु स्पेसिफाई द डेटा टाइप्स अफ भेरिएबल देन यु क्यान युज दिस कास्टिङ एन्ड नेक्स्ट रहेको छ गेट द टाइप अब टाइप पत्ता लाउनु पऱ्यो है अब टाइप पत्ता लाउनलाई हामीले जस्तो यु क्यान गेट द डेटा टाइप अफ भेरिएबल विथ द टाइप फङ्सन अब हामीसँग के छ त टाइप फङ्सन छ अब जस्तो फर इक्जाम्पल एक्स इज कस टु 5 ओके वाई इज कस टु फेरि राम होइन कति पपुलर भयो राम प्रिन्ट टाइप टाइप के मलाई किसको टाइप चाहियो एक्सको टाइप चाहियो एक्स कस्तो टाइपको हो नेक्स्ट प्रिन्ट के चाहियो टाइप मलाई वाईको टाइप चाहियो हो यसरी तपाईँले यसलाई प्रिन्ट गर्यो भने कि एक्स कस्तो टाइपको भेरिएबल हो र वाई कस्तो टाइपको भेरिएबल हो देखाइदिन्छ जस्तो टाइप के रहेछ फर्स्ट वान इज इन्टिजर किन एक्स इजकस टु 5 छ एन्ड वाई इजकस टु राम छ डबल इन्भर्टेड कमाभित्र हामीले राखेको थियो हो त्यसैले यो स्ट्रिङ हो यसरी हामीले टाइप फङ्सनबाट पनि हामीले त्यो भेरिएबलको टाइपहरू पत्ता लगाउन सक्छौँ र अब अर्को अर्को के छ भनेदेखि हाम्रो जस्तो सिङ्गल अर डबल क्वार्ट्स है स्ट्रिङ भेरिएबल क्यान बी डिक्लेयर आइदर बाई युजिङ सिङ्गल अर डबल क्वार्ट्स सिङ्गल अर डबल क्वार्ट्स है कुनै पनि हामीले युज गर्न सक्छौँ जस्तो फर इक्जाम्पल मैले एक्स इज कस टु फेरि पनि हामीले कसलाई लिउँ रामलाई लिउँ राम इज सो फेमस म्यान है एन्ड अब लिउँ एक्स इज कस टु अब चाहिँ मैले सिङ्गल इन्भर्टेड कमाभित्र लिन्छु है राम अलिक अर्को लाइन ल एसएचवाएम सेम ल हामीले दुइटै गरिरहेको छौँ नि इज द सेम है यो दुइटै सेम हो एक्स इजकस टु राम लेख्नुहोस् या एक्स इजकस टु सेम तर सिङ्गल अर डबल कुनै पनि इन्भर्टेड कमा सिङ्गल इन्भर्टेड कमा होस् या डबल इन्भर्टेड कमा होस् दुइटै भित्र लेख्नुहोस् कुरो एउटै हो जस्तो फर इक्जाम्पल मैले यसलाई वाई गरिदिन्छु है प्रिन्ट गर्न इजी होस् भनेर अब जस्तो मैले के गरिरहेको थिएँ टाइप होइन प्रिन्ट टाइप एक्स
एक्स को टाइप पत्ता लगाए भने त्यसपछि नेक्स्ट मा हाम्रो वाई गर्छ हाम्रो के दुईटै एउटा डबल इन्भर्टर कम युज गरेछम एउटा सिंगल इन्भर्टर कम युज गरेछम बट आन्सर बोथ आर स्ट्रिङ हो त्यसैले हामीले स्ट्रिङलाई सिङ्गल इन्भर्टेड कमा एन्ड डबल इन्भर्टेड कमा दुइटैमा युज गर्न सक्छौँ एन्ड नेक्स्ट वान इज हाम्रो के छ भनेदेखि केस सेन्सिटिभ भेरिएबल्स नेम्स आर केस सेन्सिटिभ भेरिएबल नेम्सहरू केस सेन्सिटिभ हुन्छ कसरी ल फर इक्जाम्पल मैले ए स्मल ए इक्वल्स टु फोर होइन अनि त्यसपछि मैले क्यापिटल ए इक्वल्स टु राम होइन स्मल ए इक्वल्स टु फोर क्यापिटल ए इक्वल्स टु राम दिएँ तर ए विल नट ओभर राइट ए हाम्रो क्यापिटल ए एमा ओभर राइट हुँदैन हामीले पहिला एउटा इक्जाम्पल एक्स इक्वल्स टु समथिङ र एक्स इक्वल्स टु फेरि अर्को समथिङ दिँदा चाहिँ ओभर राइट भएको थियो किनभने एक्स स्मल एक्स थियो दुइटैमा तर यसमा क्यापिटल स्मल छ फर इक्जाम्पल तपाईँलाई म प्रिन्ट गरेरै देखाइदिन्छु होइन प्रिन्ट एउटा स्मल ए गर्छु एन्ड नेक्स्ट प्रिन्ट कन्ट्रोल भी ओके अब यसलाई रन गर्नुहोस् फोर राम आयो किनभने दुइटै भेरिएबल दुइटा भेरिएबल छ भन्ने बुझ्छ क्या यहाँ दुइटा भेरिएबल छ त्यो पनि डिफ्रेन्ट डिफ्रेन्ट छ एउटा भेरिएबलको नेम स्मल ए छ अर्को भेरिएबलको नाम क्यापिटल ए छ हो त्यसैले पाइथनमा भेरिएबल्स नेम्स आर केस सेन्सिटिभ अब हाम्रो नेक्स्ट रहेको छ भेरिएबल नेम्स अब भेरिएबल्स नेम अब भेरिएबल क्यान बी सर्ट नेम है जस्तो के हुनसक्छ लाइक एक्स वाई जेड बढी हामीले युज गर्ने होइन अर अ मोर डिस्क्रिप्टिभ नेम जस्तो डिस्क्रिप्टिभ नेममा के हुनसक्छ एज कार नेम टोटल भोलम होइन हो यसरी हामीले डिस्क्रिप्टिभ नेम पनि हुनसक्छ है सर्ट नेम एक्स वाई जेड वाट एभर होइन डिस्क्रिप्टिभ नेमहरूमा के रह्यो त एज नेम टोटल भोलम टोटल एरिया होइन तर हामीले के छ त पाइथनमा पनि केही रुल्सहरू छ हामीले भेरिएबल नेमहरू कसरी लेख्ने जस्तो फाइभ समथिङ होइन भेरिएबल फाइभ नेम भनेर मैले लेख्न मिल्यो मिलेन नि होइन सो एउटा रुल्स छ अब रुल्स नम्बर वान हाम्रो के छ अ भेरिएबल नेम मस्ट स्टार्ट विथ अ लेटर अर द अन्डरस्कोर क्यारेक्टर तपाईँले बुझ्नुभयो जस्तो मैले एक्स इक्वल्स टु समथिङ एज इक्वल्स टु समथिङ भने त्यो भनेको अब जस्तो हाम्रो के फर्स्ट लेटर के हुनु पऱ्यो क्यारेक्टर हुनु लेटर हुनु पऱ्यो अर अन्डरस्कोर हुनु पऱ्यो अन्डरस्कोर एज गरेर मैले त्यसरी पनि लेख्न मिल्यो अनि दोस्रो नम्बरमा के छ अ भेरिएबल नेम कान्ट स्टार्ट विथ नम्बर हाम्रो भेरिएबल भेरिएबलको नेम के नम्बरदेखि स्टार्ट हुनु भएन नम्बर दुईमा नम्बर तिनमा के छ अ भेरिएबल नेम क्यान ओन्ली कन्टेन अल्फा नम्बरिक क्यारेक्टर एन्ड अन्डरस्कोर जस्तो एदेखि जेड र जेरोदेखि नाइन अर्थात् अन्डरस्कोर हामीले के गर्न मिल्यो युज गर्न मिल्यो यति मात्र है अनि अर्को छ अ भेरिएबल नेम आर केस सेन्सिटिभ भेरिएबल नेमहरू केस सेन्सिटिभ हुन्छ जो हामीले भर्खरै हामीले पढ्यौँ जस्तो केस सेन्सिटिभ कसरी मैले अघि क्यापिटल ए र स्मल एको डिफ्रेन्ट देखाएको थिएँ जस्तो एजिइएज सबै मैले स्मलमा लेखिरहेको छु एज एज एउटा भयो अनि त्यसपछि क्यापिटल एजिइएज यो एजमा चाहिँ फर्स्ट लेटर क्यापिटल छ अनि नेक्स्ट एजिई पुरै लेटर क्यापिटल छ ए पनि क्यापिटल जी पनि क्यापिटल ई पनि क्यापिटल एज मैले यो तिन तरिकाले लेखेँ है भनेपछि यो तिनवटा भेरिएबल जो छ नि यो डिफ्रेन्ट हो किनभने भेरिएबल के सेन्सिटिभ हुन्छ ओके अब जस्तो फर इक्जाम्पल मैले तपाईँलाई लिगल भेरिएबल नेम्सहरू जस्तो हामीले लेख्न मिल्ने लिगल भेरिएबल्स नेमहरू म तपाईँलाई जस्तो लिगल भेरिएबल नेम्सहरू देखाउँछु जस्तो माई भ्यार
सबै स्मलमा है, माई भेयर इज कस टु राम। अनि नेक्स्ट स्मलमा माई, त्यसपछि अन्डरस्कोर भेयर इज कस टु राम होइन। अनि त्यसपछि अर्को म के लेख्छु, जस्तो फर्स्टमा अन्डरस्कोर अन्डरस्कोर माई, त्यसपछि अन्डरस्कोर भ्यार इज कोस टु राम, त्यसरी पनि लेख्न मिल्यो। अनि नेक्स्ट स्मलमा माई, त्यसपछि क्यापिटल भी, अनि स्मलमा एआर भ्यार, माई भ्यार इज कोस टु राम, यसरी पनि लेख्न मिल्यो। अनि पुरै क्यापिटल माई भ्यार इज कोस टु राम, यसरी पनि लेख्न मिल्यो। अनि नेक्स्ट माई भ्यार टु इज कोस टु राम, यसरी पनि लेख्न मिल्यो सबै स्मलमा। अनि हामीले नम्बर पनि पछाडि चिप्काइदिएछौँ, माई भ्यार टु इज कोस टु राम होइन। हो यसरी हामीले लिगल्ली रूपमा लेख्न मिल्छ। अब इलिगल भेरिएबलहरू होइन, जो हामीले लेख्न मिल्दैन, जसले जस्तो जुन तरिकाले लेख्दा हामीलाई एरर फाल्छ, एरर थ्रो गर्छ, जस्तो म देखाउँछु, जस्तो टु माई भेरिएबल इज कोस टु जोन, टू भन्नाले मैले नम्बर टू भनिरहेको छु है, टू माई भेरिएबल टू, नम्बर हामीले सुरुमा युज गर्न पाउँछ भनेको थियो त, पाउँदैन भनेको थियो। टू माई भेरिएबल इज कस टू जोन। अनि त्यसपछि मैले नम्बर टूमा फेरि अर्को भन्छु, माई त्यसलाई के भन्छ, ड्यास भ्यार इज कस टू जोन गरे, यो गर्दा गर्न पनि मिल्दैन, हामीले अन्डरस्कोर युज गर्न मिल्छ, ड्यास युज गर्न मिल्दैन। अब माई स्पेस भ्यार इज कस टू जोन, यसरी हामीले बिचमा भेरिएबलको नेममा ड्यास पनि भन्नाले ग्याप पनि दिन मिल्दैन होइन। अब नेक्स्ट रहेको छ मल्टिओड भेरिएबल नेम्स। अब मल्टिओड भेरिएबल्स नेम नामै केही कुरा छ के, भेरिएबल नेम विथ मोर देन वान वर्ड के है क्यान बी डिफिकल्ट टु रिड। अब एकभन्दा बढी वर्डहरू छ भने हामीलाई पढ्नै गाह्रो हुन्छ नि त होइन, बुझ्नै गाह्रो हुन्छ होइन। जस्तो माई भेरिएबल नेम होइन, अब त्यसलाई कसरी छिट्टो बुझ्ने, देयर आर सेभरल टेक्निक्स यु क्यान युज टु मेक देम मोर रिडेबल, त्यसलाई रिडेबल गर्नलाई एकदम टेक्निकहरू राम्रो छ। जस्तो फर इक्जाम्पल मैले लेख्छु माई भिएआरआइएबिएलई भेरिएबल नेम इज कोस टु राम भने है, ठिक छ मिलेको छ, तर के यसमा एकदम धेरै तिनवटा वर्ड छ, माई एउटा वर्ड भयो, भेरिएबल एउटा वर्ड भयो, नेम एउटा वर्ड भयो, यसमा त मैले तिनवटा युज गरेँ, तर यसलाई हामी झट्ट हेर्दा पढ्न अलिक गाह्रो छ नि होइन, बुझ्न अलिक त्यति मजा आउँदैन नि होइन। सो यसलाई बुझ्नलाई इजी होस् भनेर लेख्न त मिल्छ, नमिल्ने होइन, तर त्यो कोड रिडेबल हुनु पर्यो, त्यो भेरिएबल एकदम बुझ्नलाई सजिलो हुनु पर्यो। त्यस्तो बनाउनको लागि हामीलाई के छ त, केही टेक्निकहरू छ, सेभरल टेक्निकहरू छ। जस्तो फर इक्जाम्पल हामीसँग तिनवटा टेक्निकहरू छ, जो टेक्निकहरू रहेको छ, नम्बर एकमा क्यामल केस, नम्बर टूमा पास्कल केस, नम्बर थ्रीमा स्नेक केस। अब म तिनवटा टेक्निकहरू तपाईँहरूलाई गरेरै देखाउनेछु। जस्तो अब हाम्रो फर्स्टमा रहेको छ क्यामल केस, क्यामल केसमा के हुन्छ, इच वर्ड एक्सेप्ट द फर्स्ट है, फर्स्ट बाहेक है, स्टार्ट विथ अ क्यापिटल लेटर, फर्स्टको वर्ड बाहेक बाँकीको वर्डहरू क्यापिटलमा युज गर्ने। जस्तो माई भिएआरआइएबिएलई भेरिएबल नेम इज कस टु राम, अघि मैले पुरै स्मलमा लेख्दा होइन खासै मजा आएको थिएन, अब तपाईँको यहाँ हेर्नुहोस् लेख्ने तरिका, माई यहाँदेखि एउटा वर्ड हो, एउटा वर्ड हो, एउटा वर्ड हो भनेर टक्क हेर्ने बित्तिकै छुट्टिरहेछ नि। हो फर्स्ट वर्डलाई चाहिँ हामीले स्मलमा लेखेर फर्स्ट वर्डदेखि सेकेन्ड वर्डहरू, सेकेन्ड वर्डहरूको फर्स्ट लेटर क्यापिटल लेख्यो लेख्छौँ भने हामीले त्यसलाई के भन्छ, क्यामल केस, के भन्छ, क्यामल केस, सिएएमएल क्यामल, सिएएस केस होइन। अनि त्यसपछि नेक्स्ट रहेको छ पास्कल केस, पास्कल केस के छ, इच वर्ड स्टार्ट विथ क्यापिटल लेटर, प्रत्येक वर्ड हाम्रो माई भिएआरआइएबिएलई भेरिएबल नेम, प्रत्येक वर्डको फर्स्ट लेटर क्यापिटल छ नि त होइन। सो यो चाहिँ के भयो, पास्कल केस, म यहाँ लेखिदिन्छु
PASCAL पास्कल CAS केस होइन। अनि त्यसपछि अर्को हाम्रो के छ भनेदेखि स्नेक केस। स्नेक केसमा के हुन्छ, इच वर्ड इज सेपरेटेड बाई एन अन्डरस्कोर क्यारेक्टर। अन्डरस्कोरले हामीले कि सेपरेट गरेको हुन्छ प्रत्येक वर्ड वर्डमा, जस्तो माई अन्डरस्कोर VARIABL भेरिएबल अन्डरस्कोर नेम इज इक्वल्स टु राम। अब यो केसलाई के भन्छ, स्नेक SNAKE स्नेक केस हो। यसरी हाम्रो कति तिन टाइप्सको हाम्रो टेक्निकहरू छ भेरिएबलहरू लेख्ने। ओके, तपाईँहरूलाई कुन टाइपको, तपाईँहरूले म्याक्सिमम् कुन टाइपको टेक्निक युज गर्नुहुन्छ कमेन्ट बिलो है। ओके, अब हाम्रो रहेको छ पाइथन भेरिएबल असाइन मल्टिपल भ्यालु, मेनी भ्यालु टु मल्टिपल भेरिएबल्स है, थुप्रै भेरिएबलहरू। अब जस्तो फर इक्जाम्पल पाइथन अलो यु टु असाइन भ्यालु टु मल्टिपल भेरिएबल्स इन वान लाइन, कुनै एउटै लाइनमा। जस्तो फर इक्जाम्पल लेट मी सो यु एक्स वाई जेड तिनवटा भेरिएबल छ इज इक्वल्स टु, मैले तिनवटालाई मल्टिपल एउटै दिन छुट्टैको रूपमा मल्टिपल भ्यालु दिन चाहन्छु एक्सलाई छुट्टै, तर एउटै लाइनमा एक्सलाई मैले जस्तो एपिपिएल एप्पल दिन्छु होइन। अनि त्यसपछि वाइलाई बिएन एएन ए बनाना दिन्छु होइन। त्यसपछि नेक्स्ट जेडलाई के दिन्छु म, ओरेन्ज ओआरएनजी ओरेन्ज दिन्छु होइन। यसरी मैले डिफ्रेन्ट डिफ्रेन्ट दिएँ। अब मैले प्रिन्ट गर्छु, प्रिन्ट एक्स होइन, मैले कपी पेस्ट गर्छु, अहिले म अल्छी मान्छे होइन, कन्ट्रोल भी कन्ट्रोल भी, मैले यसलाई के गर्छु वाई, यसलाई जेड एक्स वाई जेड। ओके, लेट्स सी के हुन्छ, एप्पल बनाना ओरेन्ज। हामीले यसरी असाइन गर्न मिल्यो मल्टिपल भेरिएबलमा मल्टिपल भ्यालुहरू इन वान लाइन है, इन वान लाइन एउटै लाइनमा। तर तपाईँले नोट गर्नुपर्ने कुराहरू के छ भनेदेखि, मेक स्योर नम्बर अफ भेरिएबल्स म्याच द नम्बर अफ भ्यालुज, नम्बर अफ भेरिएबल म्याच द नम्बर अफ भ्यालुज। जस्तो हाम्रो नम्बर अफ भेरिएबल कति छ, तिनवटा छ, नम्बर अफ भ्यालुज कतिवटा छ, तिनवटा छ। मैले चारवटा बनाइदिएँ भने हुन्छ, हुँदैन, सो यो कुरा चाहिँ नोट डाउन है। अब नेक्स्ट रहेको छ, नेक्स्ट हामीले के गर्छौँ भनेदेखि वान भ्यालु टु मल्टिपल भेरिएबल, एउटा भ्यालु कि मल्टिपल भेरिएबलमा असाइन गर्नु पऱ्यो। हाउ, ओके, वी क्यान डु इट। जस्तो फर इक्जाम्पल एक्स इज इक्वल्स टु वाई, एक्सलाई वाईमा असाइन गर्यो, वाईलाई जेडमा गर्यो, स्पेस दिउँ होइन अलि राम्रो गर्नलाई। त्यसपछि इज इक्वल्स टु मैले के दिन्छु यसलाई, ओआरएनजिई ओरेन्ज, एक्स पनि ओरेन्ज, वाई पनि ओरेन्ज, जेड पनि ओरेन्ज। अब मैले यो लेख्नु परेन कि एक्स इज इक्वल्स टु ओरेन्ज, फेरि नेक्स्ट लाइनमा जेड इज वाई इज इक्वल्स टु ओरेन्ज, फेरि नेक्स्ट लाइनमा जेड इज इक्वल्स टु ओरेन्ज, कति लेख्ने होइन हो। त्यसैले मल्टिपल भेरिएबल्सलाई कुनै एउटा भ्यालु एकैचोटि हामीले असाइन गर्न मिल्यो। जस्तो मैले प्रिन्ट गर्छु, प्रिन्ट एक्स, कपी पेस्ट गर्छु यसलाई, कन्ट्रोल भी कन्ट्रोल भी, जेड यसलाई ओवाई, ओके फाइभ, ओरेन्ज ओरेन्ज ओरेन्ज, एक्स वाई जेड सबैलाई हामीले कि ओरेन्ज असाइन गर्न छ। अनि नेक्स्ट रहेको छ अनप्याक अ कलेक्सन, अनप्याक कलेक्सन, इफ यु हेभ अ कलेक्सन अफ भ्यालुज इन लिस्ट अर टपल्स, तपाईँसँग कुनै पनि कलेक्सनको अब जस्तो टपल अर लिस्टमा छ भनेदेखि पाइथन अलो यु टु एक्सट्र्याक्ट द भ्यालु इन्टु भेरिएबल्स है। हो, यसैलाई नै हामीले के भन्छ, दिस इज कल्ड अनप्याकिङ। अब जस्तो
यस्तो लिस्ट टपलको कुरा गरेँ होइन, यसले कहाँबाट के कुरो ल्यायो भन्ने सोच्नुभयो होला। त्यो हामीले बिस्तारै पढ्छौँ। अहिले जस्ट बुझ्नुहोस्, एउटा लिस्ट र टपल मध्ये कुनै एउटा मैले बनाउँछु। जस्तो हाम्रो फ्रुट्स, FRUITS, फ्रुट्स। अब त्यो टपल र लिस्टको बारेमा हामीले बिस्तारै पछि हामीले पढ्नेछौँ। यति बुझ्नुहोस् कि स्क्वायर ब्राकेटभित्र राखेछ भनेदेखि त्यो टप सरी लिस्ट भयो, अनि हामीले यस्तो ब्राकेटभित्र यदि राख्थ्यो भनेदेखि त्यो टपल भयो। अब तपाईँले यति बुझ्नुहोस् अहिलेलाई। जस्तो हाम्रो फर इक्जाम्पल एक नम्बरमा मैले के लिन्छु, एपिपिएल एप्पल, हामी सबैको एप्पल एकदम फेभरेट, PANANA बनाना होइन। त्यसपछि नम्बर थ्रीमा लिन्छु के, ओरेन्ज, ORAN ओरेन्ज, ओरेन्ज। त्यसपछि अब मैले के गर्छु, XYZ इट्स टु, मैले के गर्छु असाइन गरिदिन्छु फ्रुट्स, FRUITS फ्रुट्स, द्याट्स अल होइन। तर हाम्रो यो ठ्याक्कै कतिवटा भेरिएबल छ त्यही अनुसारको हाम्रो यो लिस्टभित्र भ्यालुहरू हुनुपर्ने हुन्छ। अब फ्रुट्स भन्ने हाम्रो एउटा लिस्ट छ, जुन लिस्टमा हाम्रो तिनवटा भ्यालुहरू छ। यो तिनवटा भ्यालुहरूलाई हामीले XYZ भेरिएबलमा असाइन गर्नु पर्यो है, लिस्टमा भएको भ्यालुहरू भनेदेखि हामीले कसरी, यसरी हामीले असाइन गर्न मिल्दो रहेछ। जस्तो मैले अब प्रिन्ट टपल होस् या लिस्ट है, एक्स सरी ओके कपी पेस्ट पेस्ट वाई जेट, मजाले एप्पल बनाना ओरेन्ज हामीले यसरी। अब जस्तो हाम्रो यो त टपल भयो, अर सरी लिस्ट भयो, अर हामीले यसलाई टपलमा गरौँ, चाहे त्यो टपल होस् हामीलाई मतलब भएन, वी क्यान डु इट, द्याट इज कल अनप्याक अ कलेक्सन है। यसैलाई हामीले के भन्छ, अनप्याक कलेक्सन। अब हाम्रो नेक्स्ट रहेको छ आउटपुट भेरिएबल्स। द आउटपुट भेरिएबल्स चाहिँ हामीले के प्रिन्ट स्टेटमेन्टमा मोस्टली युज गर्ने गर्छौँ। जस्तो फर इक्जाम्पल मैले के दिन्छु भनेदेखि, एक्स इज इक्वल्स टु असम, AWESOME असम होइन, एक्स इज इक्वल्स टु असम छ। मलाई के गर्नु पर्यो, प्रिन्ट पिरियड प्रिन्ट, त्यसपछि मैले यहाँ डबल इन्भर्टेड कमाभित्र पाइथन इज के गर्छु, प्लस एक्स गरिदिन्छु। अब यसलाई लिनुहोस्, पाइथन इज असम होइन, टु कम्बाइन बोथ टेक्स्ट एन्ड भेरिएबल, भेरिएबल र टेक्स्टलाई हामीले कम्बाइन गर्छौँ कि युजिङ द प्लस क्यारेक्टर होइन, प्लस क्यारेक्टर हामीले युज गरेर गऱ्यौँ। एन्ड यु क्यान अल्सो युज द प्लस क्यारेक्टर टु एड अ भेरिएबल टु अनदर भेरिएबल, एउटा भेरिएबलदेखि अर्को भेरिएबललाई हामीले के गर्न एड गर्न पनि गर्न सक्छौँ। जस्तो फर इक्जाम्पल मैले यसलाई वाई गरिदिन्छु, एक्स के भयो, एक्स इज इक्वल्स टु, एक्स इज इक्वल्स टु पाइथन इज, पाइथन इज वाट, जेट इज इक्वल्स टु एक्स प्लस वाई गरिदिन्छु। अर्कै स्पेस दिउँ, अलि राम्रोसँग लेख्ने हेबिट बसाउनुपर्छ गाइज। प्रिन्ट जेट, मैले जेडलाई प्रिन्ट गर्छु, ओ सरी मैले यहाँ प्लस गर्नुपर्ने, प्लस सिफ्ट गर्नु भुलेछु। ओके
हामीले के x मा python is छ, y मा awesome छ, z मा x plus y, x र y ले हामीले add गर भन्यो हैन, अब हामीले result print हामीले के लाई गरे z लाई, let's see, boom, python is awesome, हामीले यसरी लेख्न सक्यो, हामीले के plus character use गरेर, but for numbers, numbers को लागि के हुन्छ, the plus character work as a mathematical operation. यदि नम्बर हुन्थ्यो भने म्याथमेटिकल अपरेसनको रूपमा युज हुन्थ्यो जस्तो मैले यहाँ क्यारेक्टर नदिएर मैले के दिन्छु 5 एन्ड यसलाई मैले के दिन्छु 6 5 6 कति भयो 11 बुम 11 हो यदि नम्बर भयो भने के ट्रिट गर्छ एज अ म्याथमेटिकल अपरेसनको रूपमा ट्रिट गर्छ अब तपाईहरुले सोच्नु होला यसलाई चाहिँ मैले स्ट्रिङ दिम हैन स्ट्रिङ के मानम राम x5 प्लस राम हैन अब यसले के गर्छ इफ यु ट्राई टु कम्बाइन अ स्ट्रिङ एन्ड अ नम्बर पाइथन विल बी गिव यु एन एरर जस्तो फर एग्जांपल बूम इन्टिजर फर इन्ट र एसटीआर स्ट्रिङ बूम एरर हो त्यसैले हामीले इन्टिजर र स्ट्रिङलाई चाहिँ हामीले त्यस्तो गर्न मिल्दैन इन्टिजर इन्टिजर इन्ट इन्ट छ भने एज अ म्याथमेटिकल अपरेसनको रूपमा युज ट्रिट गर्यो हैन यदि स्ट्रिङ स्ट्रिङ छ भनेदेखि त्यो दुईटालाई कन्क्याटिनेसन गर्ने काम गर्यो अब नेक्स्ट टपिक रहेको चाहिँ हाम्रो ग्लोबल भेरिएबल्स नाममै हाम्रो सबै कुराहरू छ हैन A variable that are created outside of a function, right? Function ko bahira, hamle jo create garchau, haina, are known as global variable. Outside of function, right? We can a variable that create outside of function are known as ki global variable. Ab function, bich ma function bhanne kura nikale hai. Ab ke bhanyo bhanne sochnu hola tesko bare ma hamle bistare padhne chhau. लेट्स स्टार्ट द डेमो हैन एउटा सानो डेमो हेरौं ग्लोबल भेरिएबल क्यान बी युज्ड बाइ एभ्रीवन बोथ इनसाइड अ फंक्शन एन्ड आउटसाइड अ फंक्शन फंक्शनको हामीले भित्रबाट पनि हामीले युज गर्न सक्छौं बाहिरबाट पनि युज गर्न सक्छौं लेट्स सी हामीले एउटा एग्जांपल लिम x इज इक्वल्स टु व्हाट इज दिस असम a w e s o m असम x हाम्रो के छ असम छ हैन अनि त्यसपछि डेफ यो चाहिँ फंक्शन बनाइरा हैन गाइस त्यो विस्तारै हामीले सिक्छौं पछि अहिले जस्ट बुझ्नुस् फंक्शन बनाइराको छ f u n c fun ओके अब यसमा मैले के गर्छु प्रिन्ट केलाई प्रिन्ट गर्छु पाइथन पाइथन इज is what plus x gare hai okay tespachi maile function lai call garchu my func okay hamro global variable yo chai hamro function bhayo haina ani yo chai hamle function lai call gareko bhayo haina aba hamro yo chai ke bho variable variable hamle kaha diyam function bhanda bahira hamle ke bhaneko thyo variable that are created outside of function function bhanda bahira outside bahira hamle create garyo bhande ki tela ke bhancha global variable aba hamle ki yo function lai hamle kaha bata call garna milcha inside of function and outside of function function ko bahira bata pani call garna sakincha inside of function function bhitra bata pani hamle call garna sakincha jasto tapai le example herna sakuncha python is awesome awesome bhanne hamle ke thiyo x thiyo तपाईले देख्न सक्नुहुन्छ हामीले के ग्लोबल भेरिएबल इनसाइड अफ फंक्शन देखि हामीले कल गरेम इफ यु क्रिएट अ भेरिएबल विथ द सेम नेम इनसाइड अफ फंक्शन यदि हामीले सेम नेम हामीले इनसाइड अफ फंक्शन हामीले क्रिएट गर्यो भने दिस भेरिएबल विल बी लोकल त्यो भेरिएबल के हुन जान्छ लोकल हुन जान्छ एन्ड क्यान ओन्ली युज इनसाइड अफ फंक्शन र त्यसलाई हामीले फंक्शन भित्र मात्र युज गर्न सक्छम द ग्लोबल भेरिएबल विथ द सेम नेम विल रिनेम एज इट वाज global and with the original value just to
तपाईलाई म के भन्छु भनेदेखि एक्स इज कस्ट टु असम छ हैन एक्स इज कस्ट टु असम छ मैले एज अ सेम नेम सेम भेरिएबल इज कस्ट टु लोकल लोकल भेरिएबल भन्नाले कि फंक्शन भित्र बनाएको छ भने हामीले त्यसलाई लोकल भेरिएबल भन्छ यसलाई चाहिँ मैले के भन्छु फ्यान्टास्टिक एफ ए एन टी ए एस टी आई सी फ्यान्टास्टिक गरे हैन फ्यान्टास्टिक गरे अब मैले यसलाई बाहिर पनि प्रिन्ट गर्दिउँ न लेट्स सी प्रिन्ट पाइथन इज व्हाट प्लस एक्स हैन अब हामीले यो चाहिँ हाम्रो ग्लोबल भेरिएबल भयो एक्स एक्समा हामीले के असम हामीले असाइन गराएको छ होइन त्यसपछि फङ्सनभित्र हामीले फेरि एक्स भेरिएबल नै बनायो त्यसलाई चाहिँ हामीले के फ्यान्टास्टिक भनेर हामी दिएछौँ र फङ्सनभित्र हामीले के प्रिन्ट गराएको छ पाइथन इज अनि त्यसपछि हामीले भेरिएबल कल भेरिएबल एक्सलाई कल गराएको छ होइन यहाँनिर अनि त्यसपछि अब जस्तो हाम्रो फङ्सनभन्दा बाहिर हामीले फेरि एउटा पाइथन इज भनेर हामी फेरि फङ्सनलाई सरी यो भेरिएबललाई कल गराएको छ होइन अब जस्तो हामीले यसलाई रन गरौँ ओके के भइदियो भनेदेखि पाइथन इज फ्यान्टास्टिक पाइथन एक्स इज एक्सको भ्यालु के थियो असम थियो तर हाम्रो कि फङ्सनभित्र एक्सको भ्यालु फ्यान्टास्टिक के भयो ओभर राइड भयो यो फङ्सनको लागि एक्सको एक्सको लेटेस्ट भ्यालु भनेको के भयो फ्यान्टास्टिक भयो त्यसैले एक्समा ओभर राइड भइदियो होइन सो हाम्रो फर्स्ट लाइनमा के आयो पाइथन इज फ्यान्टास्टिक भनेर आयो तर र हाम्रो के भयो र हामीले फङ्सन पछि हामीले फङ्सनभन्दा बाहिर प्रिन्ट जुन गरेको थियो नि त्यसमा चाहिँ हामीले के हाम्रो कुन ग्लोबल यसले चाहिँ के लियो ग्लोबल भेरिएबललाई लियो ग्लोबल भेरिएबल कुन थियो पाइथन इज असम असम भन्ने हाम्रो ग्लोबल भेरिएबल थियो हो यसरी हामीले आउटसाइड अफ फङ्सनमा चाहिँ हामीले ग्लोबललाई गर्न सक्छ इनसाइड अफ फङ्सनमा हामीले ग्लोबललाई पनि गर्न सकिन्छ लोकल भेरिएबललाई पनि गर्न सकिन्छ र त्यसले के काम गर्छ भनेदेखि पहिला ग्लोबल भेरिएबललाई हेर्छ ग्लोबल भेरिएबलमा के छ र अनि त्यसपछि इनसाइड अफ फङ्सन अनि फङ्सनभित्र काम गर्दाखेरि के गर्छ यदि सेम भेरिएबल नेम सेम भेरिएबल नेम एक्स एक्स होइन सेम छ भनेदेखि त्यसमा ओभर राइड गर्छ अब नेक्स्ट हाम्रो रहेको छ ग्लोबल किवर्ड ग्लोबल किवर्ड हामीले अब जस्तो कसरी नर्मली होइन वी क्रिएट अ भेरिएबल इनसाइड अफ फङ्सन जब हामीले नर्मली कुनै एउटा इनसाइड अफ फङ्सनमा हामीले एउटा भेरिएबल क्रिएट गर्छौँ द्याट भेरिएबल इज लोकल त्यसलाई हामीले लोकल भन्छौँ लोकल भेरिएबल भन्छौँ एन्ड क्यान ओन्ली युज इनसाइड द फङ्सन त्यसलाई हामीले के त्यो फङ्सनभित्र मात्र युज गर्छौँ यो होइन कि यो लोकल भेरिए यो फङ्सन अर्को फङ्सन बनायो भने यो फङ्सनमा भएको भेरिएबललाई अर्को फङ्सनको भेरिएबलमा युज गर्न मिल्ने होइन त्यही भेरिएबल त्यही फङ्सनको भेरिएबल मा युज गर्न त्यही फङ्सनभित्र मात्रै युज गर्न मिल्छ लोकल्ली अनि त्यसपछि के छ भनेदेखि टु क्रिएट अ ग्लोबल भेरिएबल इनसाइड अ फङ्सन यु क्यान युज द ग्लोबल किवर्ड हामीले ग्लोबल किवर्ड हामीले युज गर्न सकिन्छ जस्तो फर इक्जाम्पल लिनुपर्दा मैले के गर्छु भनेदेखि फङ्सन बनाउँछु डेफ माई एफएनसी ओके GLOBAL ग्लोबल एक्स अब एक्स इज कस टु के दिन्छु एफएन एफएन टिएसटिएस फ्यान्टास्टिक ओके अब म फङ्सनभन्दा बाहिर गएर फङ्सनलाई कल गर्छु एफएनसी फङ्सनलाई कल गऱ्यो त्यसपछि प्रिन्ट प्रिन्ट गर्छु त्यसपछि पाइथन इज वाट इज एक्स अब मैले यति गरेँ है मैले फङ्सनभन्दा बाहिर हामीले जो भेरिएबल लेख्छौँ त्यसलाई ग्लोबल भेरिएबल भनिन्छ मैले भने होइन र त्यो गरेर देखाएँ एक्स इज कस्ट हामीले अघि समथिङ लेखेर हामीले फङ्सनभन्दा माथि हामीले बाहिर एउटा भेरिएबल बनाएको थियो त्यसलाई हामीले ग्लोबल भेरिएबल भन्छ भन्यौँ तर
तर यहाँ मसँग अहिले ग्लोबल भेरिएबल त छैन, त्यस जुन मैले पहिला भनेको अनुसारले बाहिर फङ्सनभन्दा बाहिर लेखिएको भेरिएबल। यहाँ त एउटा भेरिएबल छ एक्स, जुन एक्सलाई हामीले फ्यान्टास्टिक भ्यालु असाइन गरेको छ है, जुन के छ माई फन्स भन्ने फङ्सनभित्र छ भनेदेखि। अब यसलाई मैले प्रिन्ट चाहिँ के गरिरहेको छु, यो फङ्सनभन्दा बाहिर, फङ्सनभन्दा बाहिर हामीले एक्सलाई प्रिन्ट गरिरहेछौँ भनेदेखि अब हाम्रो यो प्रिन्ट हुन्छ कि नै। हामीले के भनेको थियो त, फङ्सनभन्दा बाहिर हामीले लोकल भेरिएबललाई बाहिरबाट हामीले कल गर्न सकिँदैन होइन, प्रिन्ट गर्न सकिँदैन। तर हामीले जब यो फर इक्जाम्पल मैले तपाईँलाई यो एकछिनलाई कमेन्ट गर्छु होइन, अझ क्लियर गर्नलाई कमेन्ट गर्छु, अब एक्स इज टु फ्यान्टास्टिक भनेर हामीले लोकल भेरिएबल बनाएछौँ, यसलाई रन गरौँ, देयर इज एरर, एक्स इज नट डिफाइन्ड, एक्स हामीले यो एक्स डिफाइन कतै पनि छैन भन्यो, छ तर हाम्रो कहाँ छ, यहाँ लोकल भेरिएबलमा छ। अब हामीले जब यो किवर्ड युज गर्छौँ, ग्लोबल ग्लोबल किवर्ड युज हामीले जब फङ्सनभित्र गर्छौँ, त्यसपछि हामीले के मजाले यसलाई रन गर्न सक्छौँ, यसलाई सेभ गर्नुहोस्। त्यसपछि पाइथन इज फ्यान्टास्टिक, हामीले के ग्लोबल भन्ने एउटा हामीले किवर्ड छ, जुन किवर्ड युज गरेर हामीले के गर्न सक्छौँ त, ग्लोबल भेरिएबल बनाउन सक्छौँ इनसाइड अफ फङ्सन, फङ्सनभित्रको भेरिएबललाई पनि। अब अर्को मैले के गर्छु भनेदेखि, जस्तो फर इक्जाम्पल एक्स इजकल्स टु एडब्ल्युएसओएम असम भनेर बनाएँ होइन, असम भनेर बनाएँ। अब हाम्रो त्यस यो भनेको हाम्रो ग्लोबल भेरिएबल हो। अब हाम्रो हामीसँग के छ, फङ्सन छ, फङ्सनभित्र के छ, ग्लोबल एक्स एक्स भेरिएबल छ, जस जो ग्लोबल छ, जसलाई हामीले के फ्यान्टास्टिक हामीले दिएको छ। अब हामीले के गर्नु पऱ्यो भनेदेखि प्रिन्ट, अब मैले यसलाई प्रिन्ट गर्छु, अब हाम्रो आउटपुट के आउँछ त, असम आउँछ अर फ्यान्टास्टिक आउँछ, लेट्स सी, फ्यान्टास्टिक के भयो त, पहिला हाम्रो के भयो, एक्स इजकल्स टु असम यो ग्लोबल छ ओके, त्यसपछि हाम्रो फङ्सनभित्र एउटा भेरिएबल छ जसलाई हामीले ग्लोबल बनाइदिइरहेछौँ ग्लोबल किवर्ड युज गरेर होइन। भनेपछि अब यसलाई त हामीले आउटसाइड इनसाइड जहाँबाट पनि युज गर्न मिल्यो नि त हो। त्यसपछि हाम्रो सेम सेम भेरिएबल नेम भएको हुनाले सेम भेरिएबल नेम्समा ओभरराइट भयो, सो हाम्रो आउटपुट के आयो त, फ्यान्टास्टिक आयो हो, यसरी ओभरराइट भयो। ओके गाइज, थ्याङ्क यू फर वाचिङ द भिडियो गाइज, यु लाइक दिस भिडियो डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल एन्ड हिट द्याट लाइक बट, ओके, होप यु गाइज यु इन्जोय द भिडियो, बाई, सी यु अगेन।